Okay, हाम्रो क्वेशन के छ? Write a program to input a number and display sum of digits. अस्ति त्यो पेसाको त्यो हैन त्यसले अलि काम सोच्ने त्यो पनि हरायो दिका अनि बनाए त्यो Okay, write a program to input a number and display sum of digit है जस्तै sum of digit निकाल्नको लागि अब हामी पहिला एउटा इनपुट लिनु पर्ने हुन्छ त्यसको लागि भेरिएबलहरु डिक्लेयर गरौँ जस्तै इन्टिजर अब नम्बर लिनलाई n त्यसपछि हामीलाई सम राख्नु पर्ने हुन्छ त्यसपछि रिमाइन्डर निकाल्नु पर्ने हुन्छ रिमाइन्डर निकाल्न r सम राख्न s जसलाई चाहिँ हामी कहाँबाट सुरु गर्छौं 0 बाट सुरु गर्छौं त्यसपछि while n is greater than input in printf enter a number त्यसपछि यसलाई स्क्यान गरेर n मा राखौं %d %n अब n मा कतिवटा डिजिट हुन्छ हैन त्यतिचोटी हामीले लुप रन गर्नुपर्ने हुन्छ त्यसको मतलब मेरो कुरा सुन जस्तै n मा कति डिजिट आउँछ हामीलाई थाहा छैन र n मा जति डिजिट आउँछ त्यतिचोटी हामीलाई लुप रन गर्नुपर्ने हुन्छ है त्यही भएर हामीले के गर्छौं भने n मा आएको डिजिटहरुलाई निकाल्दै जोड्दै जान्छौं र त्यो डिजिटलाई के गर्दै जान्छौं हटाउँदै जान्छौं जब सबै डिजिट जोडिसक्छ त्यो बेला हाम्रो n चाहिँ कति हुन्छ 0 हुन्छ र हामीलाई सबै डिजिट जोड्नु छ त्यही भएर कहिलेसम्म जोड्नु छ भन्दा जबसम्म n 0 हुँदैन तबसम्म जोड्नु छ है सो while n is greater than 0 बुझ्यो नि किन n is greater than 0 भने हामी के गर्छौं हामीलाई सबै नम्बर जोड्नु छ र नम्बर जोड्दै गएर हामी के गर्छौं एउटा नम्बर जोड्छौं त्यसलाई रिमुभ गर्छौं बुझ्यो नि कुरा बुझ्यो है तिमीले एउटा जोड्छौं त्यसलाई फेरि एक मिनेट ल हामी बिस्तारै त्यसलाई के गर्दै जान्छौं रिमुभ गर्दै जान्छौं एक मिनेट ल मेरो एउटा कल छ अमर के गरिरहेछ So, born है message जाँदै इमेलबाट दुई दिन चाहिँ ट्राई गर्नु एक्सपेक्ट गरेर हुन्छ द फास्ट ल गर्नु छ कसको फोन आयो बन्दर तेरो साउन्ड आइराछ बाहिर ओके यो एक्चुअली हेर त एक्चुअली सबै कुरा हेरेर है जस्तै हामीले यसको स्टेप्सहरुलाई एक्चुअली याद गर प्रत्येक स्टेप्सको आफ्नो एउटा इम्पोर्टेन्स छ र आफ्नो सिग्निफिकेन्स छ व्हाई वी आर डुइङ दिस हरेकको हेर जस्तै हामीले चाहिने यो लाइनमा के गर्यौ डिक्लेयरिङ अ भेरिएबल छ हामीले भेरिएबल डिक्लेयर गर्यौ यो लाइनमा के गर्यौ इन्स्ट्रक्सन टु द युजर हैन युजरलाई इन्स्ट्रक्सन दियौ कि नम्बर हाल भनेर यो लाइनमा के गर्यौ receive the user input लाई के गर्यौ रिसिभ गर्यौ हैन
यो किन while n is greater than 0 लूप रन गर्यौ लूप run the loop till n contains digit राम्रोसँग सुन है जस्तै हामी के गरिरहेका छौं अब यसको यो लाइनले के गर्छ हेर यो लाइनले के गर्छ extracts an individual digit यसले के गर्छ individual digit लाई extract गर्छ यसले के गर्छ add those individual digits लाई के गर्छ यसले जोड्छ र यसले के गर्छ remove the added digit अनि यसले display the output यसले के गर्छ hold the program so output can be seen ल यसमा के बुझेन भन मेरो त्यो रुपेश सरको साथी त्यो त कागती बोकेर त्यो गर्यो बजारमा दल्थ्यो गरियो सर्ट सुट किन बोलिरहेछौ ल ल कसैलाई के सोध्नु छ सोध केही बुझाएन सर मैले त अब तिमी यस्तो छ के भाइ धेरै दिनपछि आयौ है अब यस्तो छ के सबैजना आएको भए म फेरि फर्स्ट देखि पनि स्टार्ट गर्दिन्थे के हजुर सर जस्तै फर्स्ट देखि स्टार्ट गर्नुपर्ने यदि धेरै जना भएको भए म फर्स्ट देखि स्टार्ट गर्दिन्थे मलाई अझै पनि केही प्रब्लम छैन तर हेर न अब स्टुडेन्ट प्रेजेन्ट नै हुँदैनन् के जस्तै फर्स्टमा 15-16 जना थियो अहिले आएर 5 जना छौं हामी मेरो त नेटको कारणले गर्दा नआएको सर मेरो पनि त्यही हो नेटै चलेन अनि आज हिजो थाहा भयो क्या सर नेट चलाएको थिएँ अनि त्यही भएर आकाश हैन म त पहिला प्रेजेन्ट नै थिएँ अनि 2-3 दिन चाहिँ नेटमा पैसा पनि सिद्धाएको थियो त्यही भएर अब नि पैसाको छ के अब यस्तो छ के यदि यदि अहिले पनि हाम्रो नम्बर 15 जना 20 जना हुन्छ भने फेरि पनि फर्स्ट देखि प्रोग्रामिङ सुरु गरेर फेरि बुझाइदिन सक्छु के तर समस्या के छ भने प्रेजेन्स नै भएन के भाइ जस्तै मैले आफ्नो हिसाबमा गरिरहेको छु हैन तिमीहरुको बेटरको लागि हो नि त मलाई त कसैबाट प्रेसर पनि छैन मतलब त्यो त मैले आफ्नो खुसीले गरिरहेको छु हैन तिमीहरु एकचोटि सल्लाह गर साथीहरु धेरै जना आउँछ भने म सी प्रोग्रामलाई फर्स्ट देखि स्टार्ट गर्दिन्छु पुरा बुझ्नु आउँछ कोही आउँदैन त्यस्तो त हैन अब समस्या यस्तै छ क्या अब हैन तिमी जस्तो फर्स्ट देखि बुझाउनु पनि धेरै जना छ मलाई त्यो कुरा राम्रोसँग थाहा छ है भाइ त्यो कुरामा म क्लियर छु धेरै जना छ त्यस्तो मलाई थाहा छ त्यो कुरा मैले बुझ्या छु त्यो कुरा राम्रोसँग बुझ्या छु र मैले सायद सुरु गरेको भनेको आज कति तारिख भयो मैले सुरु गरेको भनेको 12 तारिखमा जस्तो लागिरहेको थियो मलाई लगभग 15-16 दिन भयो सुरु गरेको त्यो बीचमा हामीले एक दिन त छोड्यौ हैन एक दिन छोडे त्यो भन्दा बाहेक त्यही आमाको मुख हेर्ने दिन एक दिन छोडे अरु त शनिबार पनि क्लास गइराछ अझ यहाँ पढ्न त तिम्रो क्लास भन्दा सजिलो किन हल्ला हुँदैन हैन र सजिलो छ अब मेन कुरा भनेको खै अब कसरी कन्भिन्स गर्ने थाहा छैन मलाई अब यदि अरु 5-7 जना जो त फर्स्ट देखि पढ्नु पर्ने छन् हुन्छ भने म फर्स्ट देखि गरिदिन्छु जम्मा 4-5 जना भन्दा हुँदैन सर फर्स्ट देखि पढ्नु पर्ने केही छैन तर गाह्रो भयो भने हामी सोधिराख्छौँ अनि तपाईले पनि अलिअलि हेल्प गरिदिनु अब यो हाम्रो आकाश भाइ आज मात्र आएको छ उलाई फर्स्ट देखि चाहिरहेको छ के अब जति छ हैन आकाश ओके हो सर आज थाहा थिएन नि त सर मलाई त अब हिजो भर्खरदेखि नेट चलाउन आएको त्यो पनि अहिले त राम्रोसँग बुझ्दैन नेट पनि स्लो चल्छ सर यता त तिमी कहाँ छौ भाइले सर अहिले म गाउँमा हो कहाँ तिम्रो गाउँ चाहिँ कहाँ भाइ रामेछाप ए रामेछाप छौ अनि केबाट चलाइरहेको छौ मोबाइलको नेटबाट मोबाइलको नेट हैन सर यो राउटर लिएको छ राउटरबाट ए त्यो टेलिफोनबाट फोनको हजुर हजुर
हैन यस्तो पनि गरिदिन्छु म जस्तै अस्ति चाहिँ मैले अलरेडी सेभ गरेको थिएन अहिले चाहिँ मैले भिडियोहरु सेभ गर्न थालेको छु कि त्यसलाई म युट्युबमा हालेर पछि हेर्न मिल्ने पनि बनाउन सक्छु तर युट्युबमा हो सर युट्युब हैन त्यो अस्ति चाहिँ मैले गरेको थिएन अस्ति मैले ल्यापटप युज गरिरहेको थिएँ मेरो ल्यापटप स्लो हुन्थ्यो अहिले चाहिँ मैले डेस्कटप युज गरिरहेको छु हैन अहिले आजको मैले रेकर्ड गरिरहेको छु अब फेरि अस्ति चाहिँ मेसेन्जरमा पठाउँथेँ मेसेन्जरमा पठाउँदा के हुँदो रहेछ भने 25 MB भन्दा बढीको नजाने रहेछ अहिले चाहिँ मैले युट्युबमा हालिदिन्छु हैन तर मेन कुरा भनेको मैले भने नि भाइ फेरि पनि प्रेसिडेन्टको प्रेजेन्स चाहिँ ठुलो कुरा रह्यो के अब यहाँ अरु बाँकी तिमी बाँकी लगभग सबैले यो अस्तिदेखि नै रेगुलर छन् उनीहरु अब मेरोमा त नेटै चल्दैन खासै अनि तिम्रो कुरा बुझे त मैले तिम्रो कुरा बुझे तर तिमीलाई मैले बुझाउँछु मलाई के प्रब्लम छ तिमीलाई म फर्स्टदेखि पनि पढाउँछु तर यसो गर न जुन तिमीहरुको ग्रुप छ नि अब जस्तो साथीभाइहरुलाई नि त दुई चारजना अरु पनि चाहिने तिनीहरु कलेक्ट गर म अर्को टाइममा छुट्टै पढाइदिन्ला हस् हुन्छ किनभने अहिले त म पनि फुर्सदमा छु म जतिखेर भने पनि भ्याउँछु नि त पहिला पो त फुर्सदै हुन्न थियो दिनमा 12 पिरियड पढाउँदै 13 पिरियड पढाउँदै हैन तिमीहरु एकचोटि यसो साथीभाइसँग सल्लाह गर पढ्ने भने सरले यसो गर्छु भनेको छ भन्न 4-5 जना कलेक्ट हो म पढाइदिन्छु केही प्रब्लम छैन मलाई हुन्छ है हस् सर हस् ओके तै पनि म एकचोटि अब म बुझाउने कोसिस चाहिँ गर्छु एकचोटि हेर ल त्यहाँनिर मैले त्यो एकचोटि ओके एकचोटि फर्स्टमा तिमीले यो इन्क्लुड त बुझ्या नि इन्क्लुड त बुझेको है तिमीले सार्नु पनि पर्दैन भाइ सार्नु पर्दैन स्क्रिनशट लिएर राख्नु सार्नु पर्दैन अनि यो मोबाइल तिमी पल्टाउ त मोबाइल उ गर त रोटेट गर तिमीले राम्रोसँग देखिन्छ मोबाइल त्यो ल्यान्डस्केप गर भन्यो कि अनि राम्रोसँग हुन्छ ल्यान्डस्केप उ गर फ्ल्याट गर न ओके ल हेर है जस्तै हामीले फर्स्टमा यो सम्म त सबैमा सेम हुने भयो हैन वाइडमेन सम्म त यो चाहिँ हामीले भेरिएबल हामीलाई चाहिएको भेरिएबल बनाएको जस्तै हामी यहाँ भेरिएबल के बनाउँछौ n r र s भन्ने भेरिएबल बनाउँदै छौं n r र s त्यसपछि हामीले यहाँ इनपुट लियौं त्यसपछि यहाँ हामीले के गर्यौं इनपुट लिएको भ्यालु कहाँ हाल्यौं n मा हाल्यौं यो व्हाइल मा के गरेको थाहा छ नि व्हाइल भनेको लूप हो यसले के गर्छ यो जुन भित्रको तीनटा लाइन छ नि यो तीनटा लाइनलाई दोहोर्याइरहन्छ कहिलेसम्म दोहोर्याउँछ जब n को भ्यालु के हुन्छ 0 भन्दा धेरै हुन्छ तबसम्म दोहोर्याउँछ है यसको म तिमीलाई यसको अब उच्च अलिकति लेखिदिन्छु यसले कसरी काम गर्छ एकचोटि लेखिदिन्छु ल म अक्षर अलि सानो पार्दैछु है ओके एक्चुअली यसले कसरी काम गर्छ एक्चुअली हेर है मानौ युजरले दिँदाखेरि n मा 549 दियो मानौ एजुम गर युजरले कति दियो 549 दियो अब n 549 भयो अब यो व्हाइल लूपले लूप कहिलेसम्म रन गर्छ जबसम्म n को भ्यालु के हुन्छ 0 भन्दा ठुलो हुन्छ अब अहिले त n को भ्यालु 0 भन्दा ठुलो छ त्यही भएर लूप रन हुने भयो ठीक छ लूप रन हुँदा तीनटा लाइन हुन्छ यो तीनटा लाइन हेर पहिलो लाइनले के गर्छ n r equals to n percentage 10 percentage के गर्छ थाहा छ है सबैलाई के गर्छ पर्सेन्टेजले ह पर्सेन्टेजले के गर्छ बोल्दैन नि त केटाहरु रिमाइन्डर निकाल्छ है यो भनेको चाहिँ के हो भने हामी n लाई 10 ले डिवाइड गर्दा बाँकी रहेको रिमाइन्डर निकाल्छ जस्तै हामीले यदि n लाई 10 ले डिवाइड गर्यो भने n मा अहिले कति छ 549 549 लाई 10 ले डिवाइड गर्दाखेरि 1054 जा 540 बाँकी रहन्छ कति 9 बुझ्यो है 9 एक लाइन भयो अब दोस्रो लाइनमा के छ s = s + r s अहिले कति थियो माथि कति थियो 0 थियो
S0 थियो नि अब 0 मा कति जोडिन्छ R भनेको कति हो 9 0 मा 9 जोडेर कति हुन्छ 9 हुन्छ है त्यसपछि अर्को के छ n equals to n minus r divided by 10 अहिले n कति छ 549 r कति छ 9 549 मा 9 घटाउँदा कति हुन्छ 540 डिवाइड बाइ 10 गर्दा कति हुन्छ 54 ठीक छ बुझिन्छ 54 यो चाहिँ भयो अब 3 लाइन सक्यो नि एकचोटी रिपिट भएको सक्यो अब अर्को चोटी रिपिट हुँदा n चाहिँ कतिबाट सुरु भयो हेर त n कतिबाट सुरु भयो 54 बाट s कतिबाट सुरु भयो s कतिबाट सुरु भयो अघि नै यहाँ चाहिँ s कतिबाट सुरु भएको छ 0 बाट अब चाहिँ s कतिबाट सुरु हुन्छ यहाँ चाहिँ s कति छ अहिले S0 कहाँ 0 छ s9 भइसक्यो मूर्ख 9 भइसक्यो 9 भएको हैन त s9 भयो है त्यसपछि अब यो लाइन रन भयो तीनटा लाइन त हो रिपिट हुने r equals to n percentage 10 अब n कति छ हेर त n कति छ अहिले माथि हेर n कति छ 54 अब 54 लाई 10 ले डिवाइड गर्दा 10 5 जा 50 बाँकी रहन्छ 4 आयो त्यसपछि यो लाइनमा s equals to s plus r s कति छ अहिले 9 छ हैन 9 छ 9 मा कति जोडिन्छ 4 जोडिन्छ कति हुन्छ 13 हुन्छ त्यसपछि n equals to n minus r divided by 10 n कति छ हेर त n कति छ अहिले n 54 r कति छ 4 54 मा 4 घटाउँदा कति हुन्छ 50 डिवाइड बाइ 10 कति हुन्छ 5 4 हुन्छ 50 हाउ गर्न यार 50 मा -4 हुन्छ पहिला हो 54 मा -4 हुन्छ डिवाइड बाइ 10 गर्दा 5 हुन्छ बुझ्यो अनि डिवाइड 10 गर्दा 5 हुन्छ नि त हैन बुझ्यो अब n कति बाट सुरु भयो 5 बाट s कति बाट सुरु भयो 13 बाट त्यसपछि अब r equals to n percentage 10 अब जस्तै 5 लाई 10 ले डिवाइड हुँदैन 5 लाई 10 ले डिवाइड हुन्छ त हुँदैन त्यही भएर रिमाइन्डर कति नै हुन्छ 5 नै रिमाइन्डर हुन्छ हुँदैन s equals to s plus r s plus r s कति थियो हाम्रो अहिले s कति थियो अघिनासम्म 13 थियो अब कति हुन्छ त 13 मा 5 जोडेर 13 थियो 13 plus 5 18 हुन्छ त्यसपछि n equals to 18 n minus r divide by 10 अब n कति थियो 5 थियो r कति छ 5 छ 5 मा 5 घटाउँदा कति 0 0 मा डिवाइड बाइ 10 गर्दा कति 0 equals to 0 अब लूप रन हुँदैन किन थाहा छ n कति भयो 0 भयो र हाम्रो लूप रन गर्दा यहाँ माथि हामीले कन्डिसन के राखेका थियौ लूप तब मात्र रन हुन्छ जब n के हुन्छ 0 भन्दा ठुलो हुन्छ अब लूप बन्द भयो अब हामीले हेर यो लाइन तीनटा लाइन रिपिट गर्न सक्यो अब यहाँ हामीले गरेका छौं सम अफ डिजिट इज %ds s को भ्यालु कति छ अहिले 18 प्रिन्ट हुन्छ सम अफ डिजिट 18 हो नि जस्तै हाम्रो नम्बर कति हो 549 5 plus 4 plus 9 कति हुन्छ 18 हुन्छ दैट इज आवर आउटपुट बुझिन्छ बुझियो अलि अब यसको मैले स्क्रिनशट भिडियो राखिदिन्छु भाइ हैन युट्युबमा तिमी एकचोटी फुर्सदमा फेरि हेर ओके अब यसैमा ओके स्क्रिनशट लिने भए लिन सक्छु है लिसक्यो सर लिसक्यो ओके अब यही टाइपको सेम एउटा क्वेशन छ रिभर्स भनेको थाहा छ नि REVRSC रिभर्स मतलब अहिले ल यही एक्जाम्पल भ्यालु हाम्रो अहिले मानव नम्बर कति छ भने 549 छ भने अब हामीलाई आउटपुट चाहिँ कति चाहियो 945 रिभर्स है अब यसको लागि हामी के गर्नु अब न प्यालिन्ड्रोम एउटै बुझेन भन त सो रिभर्स र प्यालिन्ड्रोम हैन वेट पहिला रिभर्स गरौँ अनि प्यालिन्ड्रोम गरौँला बिकज दे आर कनेक्टेड विथ इच अदर ओके अब हेरौँ जस्तै अब हामीसँग आउटपुटको इनपुट मानौ 549 छ भने अब हामीलाई रिभर्सको केसमा चाहिँ आउटपुट कति चाहिन्छ भने 945 हो त्यसको लागि हामी अब यो चाहिँ तिमीले अब सम्झिँदै हुन्छ ट्राई टु अन्डरस्ट्यान्ड हामी के गर्छौं भने पछाडीको नम्बर निकाल्दै जान्छौं जस्तै फर्स्टमा हाम्रो कुन निस्क्यो
9 निस्क्यो, त्यसपछि कति निस्क्यो 4 निस्क्यो, त्यसपछि कति निस्क्यो 5 निस्क्यो। अब हामीलाई के गर्नु छ भने रिभर्स निकाल्नलाई सबभन्दा पहिले निस्केको नम्बरलाई सबभन्दा अगाडि राखेर त्योभन्दा पछाडि निस्केकोलाई पछाडि राख्दै जानु छ, किनभने लास्ट नम्बर जुन फर्स्टमा आउँछ त्यसलाई कहाँ राख्नु सबैभन्दा अगाडि राख्नु छ। बुझेको किन? पहिला 9 आउँछ, फर्स्टमा 9 आउँछ नि, तर 9 लाई हामीले कहाँ राख्नु छ अगाडि राख्नु, त्यसपछि आएको डिजिटलाई त्यसको पछाडि के गर्दै जानु छ तास्दै जानु छ। त्यसको लागि लजिक के हो भने मानौ हामीसँग 9 आइसक्यो, त्यसपछि हामीसँग 4 आउँछ, तर हामीलाई के गर्नु छ 94 बनाउनु छ। त्यसको लागि हामी के गर्ने 9 मा 10 ले मल्टिप्लाई गर्ने, 9 मा 10 ले मल्टिप्लाई गर्दा के हुन्छ 9 को पछाडि 0 थपिन्छ, त्यसमा 4 जोड्दा त्यो 0 को ठाउँमा कति आएर बस्छ 4 आएर बस्छ, सो इट विल बी 94। अनि 94 मा 5 जोड्नु पर्दा 94 into 10 940 plus 5 गर्दा 945, that is the reverse of the given number है। अब के एकचोटि गरेर हेरौँ। फर्स्टमा 9 आयो, ठीक छ। अब के गर्ने s into 10 plus r है त। ओके, अब यहाँ कति भयो एकचोटि हेर, s कति छ 0 छ, सरी s कति छ 0 छ, हेर त माथि 0 छ नि हैन। 0 into 10 कति 0, 9 जोड्दा कति भयो 9, 0 मा 9 जोड्दा 9 हुन्छ मूर्ख। त्यसपछि यो त 54 को 54 हुन्छ, लाइन यो सेम। अब हाम्रो s कति भयो 9 भयो। अब यहाँ चाहिँ s into 10 प्लस 10 मिनेट मात्र बाँकी छ है, प्लस r। अब s हाम्रो कति छ 9 छ नि हैन, 9 into 10 कति 90, r कति छ 4 छ, भनेपछि कति भयो कति भयो 94, किन 9 into 10 90, r मा 4 छ 94 भयो, यो 5 भयो। अब यहाँ हेर, अब हाम्रो s कति भयो अब 94। अब यहाँ कति निस्क्यो 5 निस्क्यो, यहाँ पनि त्यही सेम स्टेप s into 10 plus r। s हाम्रो कति छ हेर त माथि 94 छ, s 94 छ हैन त। अब 94 into 10 कति 940, 940 मा 5 जोड्दा कति हुन्छ 945। हेर त यो हैन त हामीलाई चाहिएको आउटपुट, हेर त रिभर्स यही हो नि, किनभने हाम्रो सुरुको नम्बर कति हो 549, अब हाम्रो आउटपुट कति आयो 945, which is our रिभर्स नम्बर है। भनेपछि यहाँ हामीले के गर्नु पर्ने रहेछ, अघि नै भन्दा एउटै मात्र लाइन चेन्ज हुन्छ, के गर्नु पर्ने रहेछ, अघि नै चाहिँ हामीले r लाई जोडेको थियौं, अब चाहिँ हामीले r लाई जोड्नु अगाडि के गर्ने इन्टु 10 गरिदिने, ठीक छ। बुझिन्छ यो? बुझिन्छ। ओके, यसको पनि स्क्रिनशट लिएर हेर, म तल यसको एक्जाम्पल पनि दिएको छ हेर, मजाले बुझिन्छ, स्क्रिनशट लियो यसको पनि भयो। ओके, अब प्यालिन्ड्रोम एउटा गर्न भ्याइन्छ होला। आकाश भाइले बुझिरहेछौ? बुझेछ भाइ? बुझिरहेछ हल्का हल्का। योलाई म युट्युबमा हालिदिन्छु, तिमी फेरि एकचोटि हेर है त। बुझिरहेछ। ओके, अब हामी प्यालिन्ड्रोम है त, डिस्प्ले either the number is or not। पहिला प्यालिन्ड्रोम भनेको बुझौँ। प्यालिन्ड्रोम भनेको के हो? Palindrome is a number which is similar in both front inside and back inside. That means reverse and original number will be similar. Just like 454, त्यसको रिभर्स कति हुन्छ 454 नै हुन्छ। त्यस्तो नम्बरलाई हामी के भन्छौँ प्यालिन्ड्रोम नम्बर भन्छौँ। यसको लागि हाम्रो स्टेप्स के हुन्छ भने हामी कुरुकुरु रिभर्स क्याल्कुलेट गर्छौँ र त्यो रिभर्सलाई के गर्छौँ ओरिजिनलसँग कम्पेयर गर्छौँ र यदि रिभर्स र ओरिजिनल सेम भयो भने प्यालिन्ड्रोम, न त नट प्यालिन्ड्रोम। बुझ्यो नि? अब यहाँ हामीले रिभर्स त क्याल्कुलेट गरिसकेका छौँ, अब रिभर्सलाई हामीले के गर्नु छ ओरिजिनलसँग कम्पेयर गर्नु छ। हेर यहाँ ओरिजिनलसँग कम्पेयर गरौँ। ओरिजिनलसँग कम्पेयर गरौँ। हाम्रो ओरिजिनल इफ रिभर्स एस मा छ, ओरिजिनल केमा छ आर मा छ। यसो गर्यो भने बिग्रिन्छ। यसो गर्यो भने के बिग्रिन्छ भन? यसो गर्यो भने किन बिग्रिन्छ? 5 सँग कम्पेयर हुन्छ। s को भ्यालु के सँग? s को भ्यालु 5 सँग कम्पेयर हुन्छ। का 5 सँग 0 सँग कम्पेयर हुन्छ मूर्ख।
ए सरी आर ले हो 0 एन राख्यो भने या अघि नै एस आर राखेको 5 सँग अब चाहिँ एन राख्यो भने कोसँग कम्पेयर हुन्छ 0 सँग कम्पेयर हुन्छ लास्टमा त एन को भ्यालु हेर त यहाँ कति हेर लास्टमा एन को भ्यालु कति पुग्या हुन्छ 0 पुग्या हुन्छ त्यही भएर हामीले 0 पुग्यो एन को ओरिजिनल भ्यालु चाहियो स्टार्टमा आएको भ्यालु है लास्टमा त एन कति पुग्छ 0 पुग्छ नि खुरुखुरु किन त्यसले त डिजिटलाई हटाउँदै गएको छ त्यही भएर हामीले के गर्नुपर्छ भने एन को जुन ओरिजिनल भ्यालु छ त्यसलाई चाहिँ कुनै एउटा भेरिएबलमा स्टोर गर्नुपर्ने हुन्छ मानौं मैले त्यसको लागि एउटा भेरिएबल युज गरे t है त अब यहाँनिर मैले हेर त t इक्वल्स टु n यहाँ मैले के गरे भन्दा n को भ्यालुलाई t मा के गरे स्टोर गरे अब यो लाइनले n को भ्यालु घटाउँदै लान्छ सरी यो लाइनले n को भ्यालु घटाउँदै लान्छ तर t को भ्यालु चाहिँ घट्दैन t को भ्यालु के रहन्छ फर्स्टमा जे थियो त्यही नै रहन्छ बुझ्यो नि अब त्यसपछि अब हेर त यहाँ पनि हेर ल t त घट्दैन नि जस्तै t यहाँ कति हुन्छ 549 नै हुन्छ t को भ्यालु त घटाएको छैन सबै ठाउँमा t को भ्यालु कति नै रहन्छ 549 नै हुन्छ नाउ वी हैव टु कम्पेयर विथ t नट यदि t सँग सेम रह्यो भने palindrome else printf बुझिन्छ यो ल यसको पनि तिमीहरु स्क्रिनशट लिन सक्छौ है ठ्याक्क मैले देखिने बनाएको छु तर यसमा अलिकति बुझ्छौ होला हेर त अहिले यदि if the given number is 549 what will be the output palindrome हुन्छ कि not palindrome हुन्छ not palindrome हुन्छ किनभने t कति हुन्छ यहाँ t कति हुन्छ 549 549 s कति हुन्छ 945 अब हामीले त कम्पेयर गर्यौं कसलाई यहाँ के कम्पेयर गर्यौं if के कम्पेयर गर्यौं हामीले त अब t भने त 5 फर्स्टमा के छ फर्स्टमा t छ हैन s भने कति ल s भने कति 945 इक्वल्स टु t भने कति 549 यो सेम भयो त भएन त्यही भएर यसको आउटपुट के आउँछ नट प्यालिन्ड्रोम भनेर आउटपुट आउँछ यदि यो दुटा सेम भएको भए यदि यो दुटा सेम भएको के आउँथ्यो प्यालिन्ड्रोम भनेर आउँछ जस्तै यदि हाम्रो आउटपुट यदि इनपुट चाहिँ 545 भएको भए रिभर्स पनि 545 नै हुन्थ्यो हैन त्यस्तो अवस्थामा यो t र s के हुन्छ सेम हुन्थ्यो त्यस्तो अवस्थामा के आउँछ प्यालिन्ड्रोम भनेर आउँछ बुझेको हजुर आर्मस्ट्रङ भ्याउँछ सर आज आर्मस्ट्रङ भ्याउँदैन भाइ आज आर्मस्ट्रङ पनि भ्याउनु त भ्याउँछ होला तर एक्चुअली म गर्दिहाल्छु है त पहिला आर्मस्ट्रङ भने बुझ्नु पर्यो नि त यार स्क्रिनशट ल्याउ ल आर्मस्ट्रङ भनेको यस्तो एउटा नम्बर हो जुन नम्बरमा भएको डिजिट्सहरुको क्यूबको सम त्यो नम्बरसँग के रहन्छ इक्वल रहन्छ बुझेको सबैले यस्तो नम्बर जुन नम्बरमा भएको डिजिट्सहरुको क्यूबको सम त्यही नम्बरसँग के रहन्छ इक्वल रहन्छ जस्तै अब r जोडेको भने के जोडिन्थ्यो यहाँ r जोड्यो भने डिजिट जोडिन्थ्यो तर अब हामीलाई के चाहियो डिजिट्सको क्यूबको सम चाहियो त्यही भएर हामी के गरौँ POW r, 3 ठीक छ यो बुझिन्छ तर यसको लागि माथि के चाहियो has include math.h okay अब त अरु त सेम हो र Armstrong not Armstrong okay अब एक्चुअली यसको म रन गरेर देखाउँछु है ल मानौ गिवन नम्बर चाहिँ 371 भयो रे मानौ टी पनि कति भयो भ्याउँदैन जस्तो छ भाइ
371 छ यहाँ कति आउँछ 1 आउँछ हो अब यहाँ के छ यो भनेको यो POW भनेको R * R * R हो है POW भनेको थाहा छ नि पावर निकाल्छ R पावर 3 भनेको R * R * R हैन त अब S कति छ 0 छ 0 मा 1 * 1 * 1 जोड्दा 1 हुन्छ है यो कति हुन्छ अब 37 त्यसपछि यहाँ हेर अब n कति भयो हाम्रो 37 S कति छ 1 अब यहाँ कति आउँछ 7 आउँछ यहाँ निर सरी यहाँ प्लस है टाइम सकिन लाग्यो प्लस कति हुन्छ हेर त कति 7 हैन 7 * 7 * 7 कति हुन्छ जोड्ने कति हुन्छ यो स्क्रिनशट लिहाल ल 343 मा 1 जोड्दा कति 344 त्यसपछि यहाँ निर कति हुन्छ अब S कति छ 3 छ यहाँ कति छ 344 यहाँ निर कति आउँछ 3 आउँछ R कति हुन्छ 3 हुन्छ 3 कति 27 र 371 नै हुने भयो है त्यसपछि हेर यहाँ अब